यो कुनै गठबन्धन होइन, तपाईँलाई गठबन्धन भन्ने बानी परेको होइन। यो गठबन्धन होइन, यो समीकरण हो, यो संयुक्त सरकार हो। मिलिजुलिकन हामीले देशमा भएका बेफिकी अस्थिरता अस्थायित्व अस्थिरता भन्दा तपाईँहरू स्थिरता भन्नु अस्थिरता अस्थायित्व कायम गर्न के भन्छ अस्थायित्व अस्थायित्व कायम गर्न खोज्या अस्थायित्व अन्त्य गर्न खोज्यो अस्थिरता अन्त्य गर्न खोजेको स्थिरता कायम गर्न। त्यसो भए म सबै दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामी कृषिलाई आधुनिकीकरण व्यावसायिकीकरण गर्ने उद्योग स्थापना गर्ने वीरगञ्ज चिनी कारखाना चलाउन सकिन्छ कि सकिँदैन हामी हेर्दैछौँ। मधेसमा चिनी कारखाना चलाउन सकिन्छ, किसानहरूलाई उखु खेतीबाट खर्च पर्छ भने यसलाई स्वीकार पैसा तिरिकन हामीले फेरि कारखाना चलाउने, तर काम केही पनि फरक नपर्ने हो भने कारखाना किन चलाउने, अर्कोतिर लाग्नुपर्ने हुन्छ। वर्ष हाम्रो जो छ हामी पुराना उद्योगहरूलाई नयाँ तरिकाले सञ्चालन गर्दछौँ। घाटा नपर्ने गरी सरकारले लगातार पैसा कहाँबाट ल्याएर पर्छ।